तपाईले लिदा चाहिँ व्यक्तिको, मैले लिदा चाहिँ सरकारको, बा अदालत लाज छैन यो अदालत? यो अदालत त हेर्नुहोस् यो परमादेशले सरकार बनाउने अदालत हो। यो अदालत त हेर्नुहोस् प्रतिनिधि सभामा विधेयक ल्याउनु पर्दैन, सर्वोच्च अदालतले नागरिकता विधेयक पास गरिदिए भयो, प्रतिनिधि सभामा पारितै चाहिँदैन। यो अदालत जसले यो सम्पत्ति चाहिँ निजी हो भनेर 64 सालमा फैसला गरे र त्यसलाई सदर गरे र अहिले तिनै न्यायाधीशहरू, अब अहिले 75 सालमा त त्यो जग्गा त फेरि सरकारी बने, तर सरकारी कहिले भएको थियो भने 2026 सालमा राजा महेन्द्रले सरकारी गरेका थिए। 26 सालमा राजा महेन्द्रले सरकारी गरेको जग्गा व्यक्तिगत भनेर फैसला गर्ने तपाईँ न्यायाधीश, अनि उसले किन्दा ऊ चाहिँ भ्रष्टाचारी न्यायाधीश तपाईँ चाहिँ के? अहिले जुन अदालत अथवा जुन राज्य प्रणालीको कुरा म सधैँ गर्छु, यो राज्य प्रणाली नेपाली जनताको हित हक आकाङ्क्षाका लागि आएकै होइन भन्ने कुरा, ललिता निवास प्रकरण व्यक्तिगत हो भन्ने कसको इच्छाले, भूमि सम्बन्धी ऐन बमोजिम म झापाको मान्छे, मेरो बाउको 500 बिघा जमिन थियो, त्यही भूमि सम्बन्धी ऐन अन्तर्गत म चाहिँ 25 बिघामा टुङ्गिने, ए ललिता निवासको 143 रोपनी चाहिँ व्यक्तिगत हुने, वाह अदालत फैसला न्याय। अनि यो किन भइराखेको छ भने यो संविधान, यो संविधान किन भइराखेको छ, यसले संवैधानिक परिषदको व्यवस्था गर्छ, यसले संवैधानिक परिषदको व्यवस्था गरेर न्यायाधीश नियुक्ति गर्छ, यसले नियुक्ति गरेका न्यायाधीश संसद सदस्यले तपाईँ हुनुपर्छ पर्छ कि पर्दैन भनेर संसदीय सुनवाई सबै पार्टीले अनुमोदन गरेर पठाएका न्यायाधीश, यो प्रणाली सबैभन्दा फोहोरी त न्यायालय पो रहेछ त यहाँको कुरा सुन्दाखेरि त, अरू सबै होइन, एकैछिन, सबैभन्दा फोहोरी यो राज्य प्रणाली हो, यो राज्य प्रणाली चलाउन संविधान बन्यो, त्यो संविधान अन्तर्गत अदालत बन्यो। हामी सुन्दैछौँ भर्खरै नवनियुक्त हुनुभएका प्रधान न्यायाधीशले फेरि न्यायाधीश बनाउन नामहरू कलेक्सन गरेर न्यायाधीश बनाएर विदाई हुँदै हुनुहुन्छ अरे, अनि कस्ता न्यायाधीश आउँछन्? यसरी हो न्यायाधीश, खल्तीबाट झिक्ने हो न्यायाधीश, पार्टीका कार्यकर्ता हुने हो, अर्को बाटो छैन? हो त, हो त, किन तपाईँलाई स्वीकार्य छ? मलाई अब एकछिनलाई मान्नुहोस्, स्वीकार गर्नु र मान्नु फरक कुरा हो। मलाई अदालतले कर्तव्य ज्ञान मुद्दामा सजाय गर्यो, म मान्दिनँ भन्न त पाउँदिनँ, पक्रेर थुन्छ, तर म स्वीकार चाहिँ गर्दिनँ नि। यसै कारणले गर्दा यो न्यायपालिका, फेरि पनि हेर्नुहोस्, अस्ति भर्खरै बालेन शाहलाई आदि पुरुषवाला मुद्दामा भएको आदेशमा म मान्दिनँ भन्दा अवहेलनाको मुद्दा सुद्धा कसले के लगाएको छ त्यो सार्वजनिक रूपमा सुनेको छु मैले। यही अदालतले त्यो रवि लामी छाने भन्ने मान्छेको नागरिकतामा, तैँले नागरिकतामा कसुर गरेको होस् त्यसकारण तेरो मन्त्री पद पनि जान्छ, संसद सदस्य पनि जान्छ भन्ने निर्णय गर्ने यही अदालत हो। यो अदालतले रवि लामी छानेको नागरिकता बापतमा त्यसलाई कसुरदार भनेर फैसला गरेको 3 महिना पछाडि भएको निर्वाचनमा नेपाली जनताले 7,000 बढी मत दिएर जिताए, त्यो अदालतको मान भएको सम्मान भयो कि गयो? त्यो संप्रभुता र स्वाधीनताभन्दा माथि अदालत हुँदैन, न्याय हुँदैन। मेरो देशको संप्रभुता र स्वाधीनता रह्यो भने अदालत रहला, अनि अदालत त खतम रहेछ होइन, संविधान खतम रहेछ होइन, प्रणाली तपाईँले के लिएर आउनु, त्यही प्रणाली अन्तर्गतको संविधान, त्यही प्रणाली अन्तर्गतको न्यायालय, अनि तपाईँले संसदीय सुनवाई गरेर संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख, अनि ती सबै राजनीतिक दलले छानेका मान्छे अराजनीतिक हुन्छन्? वकिलहरू गैर राजनीतिक होला? माने आज जति समस्या देखिएको छ नि, जति अस्थिरता भत्र गोल छरपष्ट भएको छ, यसको कज त संविधान 2072 को रहेछ नि त, 2072 को तपाईँलाई 72 भन्नका लागि पनि मेरो आपत्ति छ। यो संविधानमा 2072 कहाँ लेखा छ? नेपालको संविधान 2019, नेपालको संविधान 2047, यसले नेपालको संविधान मात्रै किन लेख्यो? जता टेक्यो उतै भासिन्छ भने यहाँ 72 छ, किन 72 लेखिएन?
72 तपाईले लेख्नु भयो भने त्यो विक्रम सम्बत हुन्छ। बाफ्रे, त्यो विक्रम सम्बत भयो भने त्यो हिन्दुत्व हुन्छ, पूर्वीय दर्शन हुन्छ। तपाई क्रिश्चियनिटीको इसाई सम्बत लेख्न सक्नुहुन्न त्यो, अनि 72 लेख्ने आँट पुगेन तपाईँको। तपाईँलाई धर्मनिरपेक्ष नेपाल हुन्छ भनेर कसले भनेको थियो? तपाईँले यो संविधानमा नेपालको राष्ट्रिय रङ लाली गुराँस हुन्छ भनेर लेख्नुभयो। तपाईँले सुभाष नेवाङजी र राममरण यादवजीले संविधानको अनावरण गर्दा बाइबल रङको निलो कलर देख्नु भएको छैन, अहिले रातोमा छाप्नुहुन्छ कहाँबाट? यसै कारणले गर्दाखेरि यो प्रणाली नै अब सबैभन्दा ठुलो हैसियत, इज्जत, मान सम्मान भनेको कि भ्रष्टाचारीहरू, कि युद्धमा बालबालिकालाई प्रयोग गर्ने युद्ध अपराधीहरू, कि हजारौँ मान्छे मारेको जिम्मा म लिन्छु भन्ने कसुरदारहरू, र एकले अर्कालाई कहिले कसैलाई कुन मुद्दा लगाउँछ, कहिले कसैलाई कुन मुद्दा लगाउँछ, कहिले कसैलाई नेपालीलाई भुटानी बनाएर बेच्ने अपराधीहरू, पारीबाट बुहारी मान्छे ल्याएर नागरिकताले देश भर्नेहरू, अनि ललिता निवासको कुरा योभन्दा फरक के हुन्छ? तर प्रचण्डको हिम्मत हो पछिल्लो के भन्नुहुन्छ? उनका पार्टीका नेता कार्यकर्ताले त सामाजिक सञ्जालमा उनको फोटो हालेर हरेक दिनका समाचार चाहिँ सार्वजनिक गरिरहन्छन्। आज प्रचण्डको सरकारले यति मान्छे पक्राउ गरे, यति मान्छे, एउटा देखिन्छ पनि त। हालाकि यो तपाईँले आफ्नो स्ट्याटसमा लेख्नुभयो आमाको कन्यादान गर्ने भनेर, त्यो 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 पृष्ठभूमिमा पुगेका छौँ हामी। तर याद गर्नुहोस्, पाद लग्नम करस्तेन कन्टके नैव कन्टकम भन्छ के हाम्रो दर्शनले। हातमा रहेको काँडाले खुट्टामा रहेको काँडा झिकोस्। अहिले तपाईँले समाजवादी मोर्चा बनाएर 54 सिटको हैसियत जे बनाउनु भएको छ, र भुटानी शरणार्थी प्रकरणमा तपाईँले नेपाली काङ्ग्रेसका तत्कालीन गृहमन्त्री, अहिलेका नेपाली काङ्ग्रेसका नेता यो बालकृष्ण खाँड जस्ता मान्छेलाई नेपाली काङ्ग्रेसले पार्टीबाट निलम्बन नगरेर जे कुरा राखिराखेका छ, र त्यो पार्टीभित्रको द्वन्द्व जे भइराखेका छ, अहिले राज्य सत्ता मैले सञ्चालन गरेको छु भने मेरो राज्य सत्ता प्रतिकूलमा कुनै गतिविधि गयो भने मेरो हातमा रहेको काँडो भनेको सिआइबी, खुट्टामा रहेको काँडो भनेको माधव नेपालजीहरू, उहाँहरू जानुभयो भने त्यो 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 काँडालाई अहिले जसरी आरजु देउवाको बारेमा यत्रो विवाद छ, ललिता निवासमा शेरबहादुर देउवाजी पनि बस्नेवाला हुनुहुन्न नि, मैले तपाईँलाई पढेरै सुनाएँ। अनि त्यो अवस्था आउँदाखेरि नेपाली काङ्ग्रेसभित्रको विभाजनको कुरा भयो भने, अनि त्यहाँबाट शेखर कोइराला र शेरबहादुर, गगन थापा र पुष्पकमल दाहालजी हुने कुरा हुन्छ कि हुँदैन? सुनियोजित आक्रमण किन? कतै गाई काटिन्छ, कतै गोरु काटिन्छ, सडकमा गाई गोरुलाई मरणासन्न हुने गरी, मर्ने गरी आक्रमण गर्ने को होला? यो विषयमा राज्य किन बेखबर छ? यो विषयमा सरकारवाला पक्ष किन बेखबर छ? कपिलवस्तु गोरु सिंहे मार्गमा झन्डै 2 दर्जन गाई गोरु मारिएको अवस्थामा भेटिए, यो कसले गर्यो, किन गर्यो? यसभन्दा अगाडि पनि थुप्रै गाई गोरुहरूलाई यसै गरी एकैपटक मारेर फालेका कुराहरू हामीले देख्यौँ। सडकमा गाई गोरुको भ्याल छ, विश्व हिन्दू महासङ्घ छ, हिन्दू धर्मसँग सम्बन्धित विभिन्न निकायहरू छन्, किन कानमा तेल हालेर बसेका छन्? यो कहाँबाट भइरहेको छ? र समग्रमा देशको राजनीतिक विषयमा पनि केही छुने प्रयास गर्नेछौँ आजको चुरो कुरोको चुरो बहसमा। त्यसका निमित्त विश्व हिन्दू महासङ्घका केन्द्रीय सदस्य शिरोमणि ओझा आजको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म शिरोमणि ओझालाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। नमस्कार। यहाँहरू विश्व हिन्दू महासङ्घको पदाधिकारी हुनुहुन्छ, तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, धर्मको राजनीति गरेर पिचट्टै गर्नुभएको छ, सडकमै झन्डै 2 दर्जन गाई गोरु मारिएका छन्, त्यसको बेखबर छ राज्य, यहाँहरू जस्ता सङ्घ संस्था बेखबर हुनुहुन्छ, हिन्दू वैदिक सनातन धर्मावलम्बीहरूको एउटा आस्था मानिएको गाई गोरु यसरी सडकमा मारेर फालिँदा पनि यहाँहरूले कुनै त्यो बारेमा जानकारी नराख्नु भएको हो, अथवा त्यसको विषयमा यहाँहरूले कुनै पहल गर्नुभएको छ, कहाँबाट के भएको हो केही कुरा पत्ता लगाउनु भयो? मैले यहाँबाट सुरु गरेँ। होइन, अब यो देशव्यापी रूपमा यो चाहिँ सनातनमाथिको आक्रमण हो, त्यसको एउटा अङ्ग हो, गौमाता राष्ट्रिय जनावर माथि पनि सुनियोजित ढङ्गले हत्या, नेपाल आमाको हत्या हो, गौमाताको हत्या हुनु भन्ने भवितव्य छैन, कर्तव्य छ। सुनियोजित ढङ्गले गोर्सुङ्गे रोडमा मात्रै होइन, यावत ठाउँहरूमा
यी घटनाहरू घटिरहेका छन्। राज्यलाई हाम्रो खबरदारी छ कि चाहिँ यसको सत्य तथ्य बाहिर लिएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ र हिन्दू युवा सङ्घ पनि हिन्दू महासङ्घ पनि जागेको छ। यो मात्रै होइन, यावत विषयमा भारतमा जसरी अहिले बजरङ दलले यो गायकै विषयलाई लिएर त्यहाँ चाहिँ ठुलो एउटा चाहिँ एउटा साम्प्रदायिक दङ्गा हुन पुग्यो। गौरक्षक सेवकहरू हायल कायल भए, यी चाहिँ गौवंश नै समापन गर्ने गरेर चाहिँ ती गौ तस्करहरूलाई स्कर्ट गरेर त्यो समूह बनाएर जसरी त्यहाँ चाहिँ एउटा चाहिँ गौ हत्या कम गर्ने कोसिस गरियो, त्यो नेपालमा जरुरी छ होइन। अब हालाकि अहिले त्यो विवाद मिलिसक्यो मनोहरलाल खट्टर सिएम भएको ठाउँमा। त्यस कारणले यहाँ पनि के हो भनेपछि त्यो गोरसिङ्गेमा त अब त्यो एकैचोटि गाडीले चाहिँ त्यहाँ चाहिँ चार गाई तिन गाई चार गाई पाँच गाई त्यो मृत्यु हुने कुरा हुन्छ पशु चौपा त त्यहाँ करिब 16 गाईको मृत्यु र चार गाई छटाइरहेको अवस्था। यस्तै अन्य कैलाली कञ्चनपुर झापा मोरङसँग रौतहट बारा पर्सा भैरवातिर जत्र त्यत्र यो राज्य बेखबर छ। प्रधानमन्त्रीको निर्देशनमा एउटा चाहिँ टोली बन्नुपर्छ भन्ने माग विश्व हिन्दू महासङ्घले राखेका छ। आजै हाम्रो राष्ट्रिय अध्यक्षज्यूले पनि एउटा चाहिँ वक्तव्य जारी गरेका छन्। अब हामीले सशक्त हुनुको विकल्प छैन। अन्य कुराहरू त छँदै नै छन्। यी चाहिँ जो धरानको कुरा आयो होइन, यसै चितवनतिर बुटोलतिर कतिपय ठाउँमा के छ भनेपछि यो पूर्वाधार विकासको पैसा संसदीय विकास कोषका पैसा या नगरका पैसा नियोजित ढङ्गले यदा कदा केही चाहिँ जनप्रतिनिधिहरू सबैलाई भन्न त्यो चाहिँ त्यतातर्फ केन्द्रित गरेका छन् क्या। धर्मान्तरणलाई प्रोत्साहन दिने र चाहिँ पौराणिक चाहिँ सनातनी मठ मन्दिर स्तम्भ स्तूपाहरूको चाहिँ के छ भने चाहिँ नजिकै चर्च चाहिँ खोलिदिने या त्यतातर्फ चाहिँ बजेट केन्द्रित गरिदिने परिचालित हुने यी गतिविधि छन्। त्यस कारणले अब हाम्रो राष्ट्र जो छ हिन्दू थियो छ र रहनेछ यो त यावतै छ। यसमा के छ भन्नुहुन्छ भनेपछि अब पछिल्लो तथ्याङ्कले पनि अब केही सामान्य ओमकार परिवारको समग्र जोड्दा 5-6% गैर हिन्दू गैर ओमकार परिवार धर्महरू छन्। यो क्रिस्चियन इसाई अब त्यो चाहिँ इसाई मुस्लिम आदि इत्यादि सिख बौद्ध किराँत जैन यी सबै त अब यो भित्रै पर्यो। त्यस कारणले हाम्रो केन्द्रित के हो भने चाहिँ अब यो जो आर्टिकल आयो धर्मनिरपेक्षता धर्मनिरपेक्षता सङ्घीयता गणतन्त्र अन्तरिम सरकार 62-63 जनआन्दोलनपछि मेसिनेरीहरूको प्रेसरमा र त्यो डलरमा जुन किसिमको ट्रिलियन बजेट छ क्रिस्चियन मुलुकहरूसँग जस्तो अमेरिकाकै 26 ट्रिलियन डलर हजुरको चाहिँ अन्य युरोपियन कन्ट्रीहरूको पनि राम्रो अर्थतन्त्र छ। अब दशांश गरेर त्यहाँका उद्योगपतिहरू सरकारले छुट्याउँछ बजेट त्यो हिन्दू धर्म भएका मुलुकहरूमा त्यो परिचालित हुन्छ बजेट श्रीलङ्का म्यानमार नेपाल बङ्गलादेश यस किसिमका त्यो नै हो त्यहाँ बजेट परिचालन भएर त्यो लेखिया अगाडि अगाडि बन्दुक पछाडि पछाडि बाइबलै हो। त्यो संसदीय अभ्यासमा हामीले अब यो संविधान संशोधन गरेर लोकतान्त्रिक हिन्दू राज्यको विकल्प होइन यो अपेक्षा हो चाहना आम यो त यो यो विषयमा त कुरा गरौँला कि जस्तो गाईको गोरुको त्यो तरिकाले निर्मम हत्या गरियो एउटा गाडीले हान्यो अथवा दुईवटा गाडीले हान्यो दुई दर्जन जति गाई गोरु मारिए सिसा पनि फुटेको पाइयो। तपाईँहरू विश्व हिन्दू महासङ्घ भनेर राजनीति गर्ने विश्व हिन्दूको हिन्दूको लागि काम गर्छौँ भनेर चाहिँ तपाईँहरूले यो अभियान चाल्ने यो विषयमा बोल्नु पर्दैन कहाँ के गर्नु होइन हामी मैले भनिसकेँ नि के गर्नुभयो यो यदि अन्त्य हुँदैन भने बजरङ दलको कारणले गर्दा अहिले हायल कायल छ हरियाणा होइन त यहाँ के छ भनेपछि यो सरकारले सही काम गर्दैन गौमाताको रक्षा गर्दैन भने एक्सन लिन्छ सङ्गठनले बुझ्नुभयो नि यो सीमा पार हुन्छ यस किसिमको गौसारीको नाममा गौ तस्करी भइरहेछ। अब
कैलाली कञ्चनपुरका गौहरूलाई गौसारीको नाममा झापा पुगाउने र झापाबाट भारत भित्र्याउने उता उत्तर प्रदेश र बिहारमा यो प्रतिबन्ध छ पैठारीको यता सिक्किमतर्फ खुला रहेछ ती यावत अवस्थाहरू छन् र करोडौँ अरब जो चाहिँ बजेट चाहिँ सरकारले होइन मैले यहाँलाई जानकारी गराउन खोजेको र जान्न खोजेको कुरा के हो भने जस्तो भारतमा विभिन्न गौशालाहरू छन् भारतले हिन्दू त्वको लागि धर्मकर्मको लागि र हिन्दूसँग सम्बन्धित गाईको संरक्षणका लागि त्यत्रो अभियान चलाएको छ स्वयं मोदी नै त्यसको एउटा उदाहरण हुन् भारतमा गौशाला छ एउटा मात्रै होइन कयौँ गौशाला छन् र गाईको संरक्षण भएको छ हामी त सानो छ नि त क्षेत्र त हिसाबले हामी आराध्यदेव पशुपतिको भूमिमा यही छ अब यहाँ विभिन्न धर्मसँग सम्बन्धित हिन्दू अब किराँत बोन यी सबै धर्मसँग सम्बन्धित पवित्र स्थलहरू पनि छन् 33 कोटी देवताको बास पनि छ हामीले गाईलाई लक्ष्मी माताको रूपमा पूजा पनि गर्छौँ गाईलाई राष्ट्रिय जनावर पनि मानेका छौँ यो गाईको संरक्षणका लागि विश्व हिन्दू महासङ्घले चाहिँ गर्यो के तपाईँहरूले कार्यालय खोल्नु भएको छ के अरे वनस्थलीमा कार्यालय खोलेर बस्नु भएको छ एउटा कार्यालय चाहिँ तपाईँको महाराजगञ्ज बुढा नीलकण्ठमा छ अनि ठाउँ ठाउँमा तपाईँहरू चाहिँ यसरी राजनीति गर्न कार्यालय खोलेर बस्ने अनि यो वैदिक सनातन धर्म हिन्दू धर्मसँग जोडिएका अवयव र संरचनामाथि आक्रमण मन भइरहँदा टुलु टुलु हेरेर बस्ने खोइ त संरक्षण भन्ने होइन मैले त्यस कारणले भने यो एकदमै व्यथितमा लागेको छ होइन यो जो किसिमको किसानहरूले दुध दुहेर छोडिदिए काठमाडौँमै कति गाईहरूको बेहाल छ हेर्नु त छोडिदिए छोडिसकेपछि हामी हिन्दू हौँ भन्यो अब चाहिँ टिका लायो होइन अब चाहिँ छोडिदियो दुध खायो आफ्नै आमालाई छोडेछ रह्यो त्यो अब स्थानीय सरकारहरूले बजेट छुट्याए प्रदेश अरबौँ छुट्टियो केही व्यवस्थित भएन कतिपय ठाउँमा व्यवस्थित भएको पनि छ होइन नभएको होइन इच्छा शक्ति भएका गौशालाहरूमा अहिले व्यवस्थापन राम्रै छ अब त्यस कारणले के हो भने चाहिँ अब के हुने त भन्ने विषय हो क्या भारतकै जस्तो त्यो जो गौ सेवकहरूले जुन किसिमको विद्रोह गरे त्यो पनि हुनसक्छ यदि यही अवस्था रहिरह्यो भने होइन माने राज्य चाहिँ चनाखो हुनु पऱ्यो तपाईँहरूले चाहिँ विश्व हिन्दू महासङ्घको नामबाट चाहिँ के गर्नुभएको छ हिन्दू धर्मका लागि अथवा वैदिक सनातन धर्मका लागि एउटा तपाईँले साइनबोर्ड राखेर कार्यालय खोलेर आफूहरूको एउटा फोरम बनाएर मात्रै हुन्छ कि आज मैले भने नि धरानमा चर्च र मन्दिरको बिचमा झडप भएको छ मन्दिरकै 100 वर्ष पुरानो मन्दिरको सामुन्ने चर्च बनाएको छ अब ठाउँ ठाउँमा वैदिक सनातन धर्ममाथि आक्रमण भइरहेछ यहाँहरूले चाहिँ गर्नुभएको छ के भने क्या मैले हो त्यही कुरालाई यो विश्व हिन्दू महासङ्घलाई सशक्त बनाउनुको विकल्प छैन चाहिँ के छ भनेपछि विश्व हिन्दू परिषदले जुन किसिमले एक्टिभली काम गरेका छ त्यो काम विश्व हिन्दू महासङ्घले पनि गर्न सक्नुपर्छ भन्ने समीक्षामा हामी छौँ अब केही दिनमा बागेश्वर धामका पीठाधीश धीरेन्द्र शास्त्री पनि आउँदै हुनुहुन्छ होइन उहाँको त्यो 27-30% मुस्लिम सङ्ख्या रहेको भारतलाई नै हिन्दू राज्यको अभियान छेडेका छन् उहाँले भनेपछि इङ्ल्यान्ड गएर त्यत्रो चाहिँ इसाई समु यो क्रिस्चियन समुदायमा पादरी चाहिँ चर्चहरूमै संसद हलमै उहाँको प्रवचनबाट प्रभावित छन् र यहाँ त्यो के त्यो अभियान लिएर उहाँ भनेपछि मैले भन्नु यो 3-4% गैर हिन्दू भयो अन्य धर्महरूको सम्मानसहितको हिन्दू राज्य चाहियो हामीले लोकतान्त्रिक हिन्दू राज्य त्यो सहज छ मैले भनिसकेँ अघि नै त्यो अन्तरिम सरकारको पाला यो अन्धाधुन्ध रूपमा हिन्दू राज्य घोषणा भयो र संविधानमा पनि त्यही चाहिँ हिन्दू राज्य कहाँ भयो धर्मनिरपेक्ष राज्य हो र त्यही अहिले संविधानमा लेखियो यो हटाउन लिडरहरू डर मानिरहेछन् के किन के डर हो लिडर डलरकै डर हो अनुदानकै भने तपाईँ पनि कुनै पार्टीमा आबद्ध हुनुहुन्छ तपाईँको पार्टीका नेताहरूले पनि डलर खाएको हो होइन त्यो जुनसुकै दलले पनि अहिले के छ भने चाहिँ शीर्ष नेताले मेजर दलले खास गरेर यस पक्षमा अलि हिचकिचाइरहेछन्
61% मुस्लिम समुदाय भएका कन्ट्रीहरू मुस्लिम साफिस्य छन्, सबै अरब कन्ट्रीहरूमा पाकिस्तान अफगानिस्तान इरानतिर उता युरोप युनियनतिर सबै चाहिँ डेनमार्कदेखि लिएर स्याङजोङ कन्ट्रीहरू अधिकांश चाहिँ इसाई सापेक्ष छन्, सबै छन् भनेपछि यहाँ के भइदियो भनेपछि अलिकति यहाँ चाहिँ त्यही हो अर्थतन्त्रमा हामी चुक्यौँ। अब अर्थतन्त्र ए झन्डै यो 25-26 बिलियन डलर त्यसमा पनि जिडिपी पुँजीको यो चाहिँ बजेट यो 17 खर्बमा 10 खर्ब त्यो राजस्व उठ्ने मुस्किलले, बाँकी अनुदानकै भरमा 2 खर्ब जति अनुदान, 2-3 खर्ब जति चाहिँ सशुल्क ब्याज दरको अनुदान, त्यो रोकिन्छ कि भन्ने डर, अन्यान्य चाहिँ यो चाहिँ सत्ता समीकरण के चाहिँ बिग्रिन्छ कि भन्ने डर, यहाँ डरको कारणले दलहरू अहिले के छ भनेपछि त्यतातर्फ उन्मुख होइनन्। अब त्यो बनाउनु पर्छ, उत्पादन भयो भने अर्थतन्त्र सबलीकरण भयो भने सामरिक हिसाबले हामी एकदम मजबुत भयौँ भने स्वतः सबै कुराहरू स्थिर हुँदै जान्छन् र आफ्नो धर्म संस्कृति परम्परा पनि संरक्षण हुन्छ। जब हामी आर्थिक रूपले तङ्गी छौँ भनेपछि प्रथाहरू पनि छुट्दै जान्छन् भन्ने दृष्टान्त यहाँ पुष्टि भएको छ कि यति। अब दक्षिणको भारत शक्तिले पनि त्यति इच्छा लाएर यसलाई हिन्दू राष्ट्र होस् भन्ने चाया अवस्था छैन, होइन भने त भारतले इच्छा भएपछि त त्यत्रो कश्मीरको त्यत्रा भित्र खालिस्तानी दमन भए त्यहाँ भए अर्को भए अर्को भए सबै कुराहरू माहौल क्रिएट हुन सक्थ्यो। त्यस किसिमले हाम्रै लिडरहरूको कमी कमजोरीले गर्दा हो। अब तपाईँहरूले विश्व हिन्दू महासङ्घको ब्यानरमा काम गरिराख्नु भएको छ, हिजो मात्रै पशुपतिमा भट्ट नियुक्ति भएको कुरा तपाईँलाई थाहा नै होला, त्यो भट्ट नियुक्ति गर्दा केही कुरा पनि मिलेको छैन, एक त साइदै मिलेन, मलमास चलिरहेछ, अर्को चाहिँ शुक्र अस्त भएको बेला छ भनेर चाहिँ हिन्दू धर्ममा आस्था राख्नेहरूले चिन्ता गरेर मसँगै अन्तर्वार्ता दिनुभएको छ। अब यहाँ तपाईँहरू बेखबर हुनुहुन्छ, पशुपतिमा भट्ट नियुक्ति हुँदा त्यो कस्तो साइडमा भयो, कसरी गरियो, कसलाई गरियो भन्ने कुराबाट विश्व हिन्दू महासङ्घ बेखबर छ, तपाईँहरूको विरोध पनि देखिएन। खै त तपाईँहरू हेर्दै गरौँला, पहिला त यहाँ गौमाताकै आफ्नै माताको हत्या भएको छ क्या, त्यसमा चाहिँ के गरौँ, राज्यले भारतीय संसद भवनमा राहुल गान्धी मणिपुरको विषयलाई भन्दै थिए, ए मणिपुर हिंसा मैतै र त्यहाँको 2 समुदाय जनजाति समुदाय, एक मेरी माँ घर पे है और माँ मर रही है मणिपुर में, अगर मेरा भारतीय सेना मणिपुर में 24 घंटे के लिए उतार दिया जाए तो कंट्रोल हो भनेपछि ठ्याक्कै यहाँ के छ भनेपछि यो गाई मर्नु राष्ट्रिय जनावर मर्नु भनेको एउटा चाहिँ संविधानमाथिकै बेइज्जती र भवितव्य कर्तव्य नै हो त्यो काम तौरले। अब सायद हेर्ने कुरा आदि इत्यादि कुरा मलमासका कुराहरू गोरा कहिले बनाउने इत्यादि कुराहरू पनि यी सहायक विषय हुन्, यी पनि हेर्ने नै कुरा हुन्, अनिवार्य तह कुराहरू हुन्। तथापि यहाँ भए के दियो भनेपछि मुख्य कुराहरूमा धारा प्रवाहित हुनुपर्छ, धारा प्रवाहित यी ओमकार परिवारहरू यी सम्प्रदायहरू लाई महासङ्घले एकत्रित गरेर एउटा तपाईँ आफै मिल्न सक्नु भएको छैन, 2 विश्व हिन्दू महासङ्घ छन्, आफै 2 छैनन्, यसमा के छन् भनेपछि एउटै छ विश्व हिन्दू, कहाँ एउटै छ, अन्तर्राष्ट्रिय समिति र राष्ट्रिय समिति। अब प्रजातन्त्र छ मुलुकमा, दलहरू रिसाउँछन्, नेकपा एमालेको ठाउँमा नेकपा एमाले ए लेखिदियो भने निर्वाचन आयोगले दर्ता गरिहाल्छ, नेपाली कङ्ग्रेसको ठाउँमा बिपी या सुवर्ण शमशेर या चाहिँ गणेशमान लेखे पनि दर्ता गरिदियो, तर एउटै भएर किन आउन सक्दैन, विश्व हिन्दू महासङ्घ नेपाल, विश्व हिन्दू महासङ्घ चितवन या के अरू विश्व हिन्दू त्यो बुढा नीलकण्ठमा भएको विश्व हिन्दू महासङ्घ र वनस्थलीमा भएको विश्व हिन्दू महासङ्घ, सङ्घ संस्था धेरै छन्, हजारौँ सङ्घ संस्था छन्, समाज कल्याण परिषद जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर आएका, मूलभूत रूपले यो चाहिँ योगी नरहरिनाथ नगेन्द्र रिजाल आधिकारिक पूर्व प्रधानमन्त्री संस्थापक यसको अध्यक्ष हुन्, होइन त्यो चाहिँ दर्ता भएको दर्ता नम्बरै छ, त्यो राष्ट्रिय समिति भनेको विश्व हिन्दू महासङ्घै हो, पछि त अन्य अन्य नामले त दर्ता छन्। एकता गर्ने प्रयास पनि त गर्नुभयो नि यहाँहरूले, किन सफल भएन त? होइन त्यो कुरा के हो भनेपछि यो चाहिँ आफ्नो राजनीतिक एउटा वैचारिक डिफेन्सको लागि यता कता गुडगुड त्यो किसिमले फोडेर अलग अलग दर्ता गर्ने कुराहरू हुन्, मूलभूत रूपले विश्व हिन्दू महासङ्घ एकै छ त्यसमा समस्या। भनेपछि अब गाई मारिएको विषयमा यहाँहरूले के ज्ञापन पत्र दिनुभयो?
अब गाई मारेको विषयमा ध्यान आकर्षण भयो केन्द्रीय समिति र त्यहाँको हाम्रो लुम्बिनी प्रदेश कमिटीले पनि थलगत रूपमा अब त्यो विषयमा चाहिँ जानकारी गराउँछ केन्द्रीय समितिलाई. अब यो टास्क के हो भनेपछि गौरक्षा दल गठन नगरी हुँदैन. अब यहाँ के भइदियो भनेपछि यो शासन व्यवस्थामै बडो चाहिँ एउटा के हो भनेपछि बडो हरेक ठाउँमा अलमलमै छौँ क्या हामी. अब यो गाउँको विषयमा हाम्रो बढी ध्यान आकर्षण किन हो भने अब राष्ट्रिय जनावर हेर्नुहोस् दोस्रो कुरा हरेक जिल्लामा जता जता यो समस्या छ जता जता यो किसिमले यो चाहिँ महेन्द्र राजमार्ग यो चाहिँ पूर्व पश्चिम राजमार्गमा बिस्तारै सर्दा सर्दै सब किसानहरू छोड्दै छोड्दै गएर एक त्यो अभिमुखीकरण कार्यक्रम पनि खास छैन ट्र्याक गर्ने सिस्टम पनि बसाउन सकेका छैन अर्को छैन अर्को छैन स्थानीय सरकारले छुट्याएको बजेट पनि कार्यान्वयन हुन सकेका छैन गौशाला होइन बधशाला भएको छन् हिलोमा डुबेर यो चाहिँ अहिलेकै यो चाहिँ रोगको त्यो भ्याक्सिन छाडा पशु चराले लगाउने मात्रै यी यावत विषयमा हाम्रो ध्यान आकर्षण हो. अब हाम्रो यसमा एक्सनमै हुन्छ स्वर्गदारी बा आश्रम यहाँलाई थाहा छ मैले गएर त्यहाँ रिपोर्टिङ पनि गरेँ जहाँ गौशालामा गाईहरू पाल्नका लागि अब स्वर्गदारीलाई महाआश्रमलाई नै हम्मे हम्मे भएको अवस्था छ. हामीले एउटा यस्तो माहौल क्रिएट गऱ्यौँ र जहाँ विदेशमा बस्ने नेपाली दाजुभाइहरूले झन्डै 4 लाख रुपियाँ चाहिँ सहयोग गर्नुभयो हामीले हस्तान्तरण पनि गरेर आयौँ. यहाँहरूले त्यो ध्यान पुऱ्याउनु भएको छ कहिले व्यक्तिगत रूपमा मान्छेले पैसा उठाएर त्यो गौ रक्षाका लागि त्यो गौशालाका लागि भनेर पैसा उठाइरहेछन् यहाँहरू बेखबरै हुनुहुन्छ होइन म आफै पुगेर आएको छु स्वर्गदारी. समग्र रूपमा के हो भने अब हामीले पनि कति यो दाङको रिहार गौशाला यही चाहिँ जो घटना भयो गोरसिङे बुद्धभूमि नगरपालिका र शिवराज नगरपालिकाको बिचको चाहिँ अनाथ गौशालादेखि लिएर हरेक गौशालाहरू यो बर्दियाको गौशाला अब हाम्रो कञ्चनपुरको गौशाला धेरै ठाउँमा हाम्रो अभियान चलिया छ तथापि हामीले गरेरै सम्भव छैन. अब राज्य सतर्क हुनुपर्छ क्या. तपाईँहरूले ध्यान आकर्षण गर्दा राज्यको ध्यान आकर्षण भयो त हुनुपर्छ. अब मैले भने नि यो घटनाहरू नघट्दासम्म राज्यको ध्यान जान्छ. तर महत्त्वपूर्ण कुरा के भने तपाईँ नेपाली काङ्ग्रेसको एकजना युवा नेता पनि तपाईँ आबद्ध दलकै हातमा रिमोट छ अहिले यो सरकार चलाउने तपाईँकै पार्टी सभापतिले चलाएको सरकार हो प्रचण्ड प्रधानमन्त्री भए तापनि अनि तपाईँ हिन्दू राष्ट्र फर्काउनुपर्छ भन्नुहुन्छ तपाईँको सभापति यो सरकारको मुख्य पात्र हुनुहुन्छ होइन अनि तपाईँको पार्टी सबैभन्दा पक्षमा छन् क्या यो क्रिस्चियन भनेर आरोप लागिरहेछ शेरबहादुर गलत कुरा हो. क्रिस्चियन भएर आरोप लाग्ने कुरा गलत हो. सनातनी हिसाबले जीवनयापन गरिराख्नु भएको छ कथा व्यापार जनै ढोक आफ्नो त्यो ढोङ मात्रै गरेर हुँदैन ढोङ होइन नि अब लिपिबद्ध पार्टीमै चल्छ यो कुरा. खोइ त काङ्ग्रेसले औपचारिक रूपमा नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर निर्णय गर्ने हिम्मत राख्छ. मैले भने नि यो अर्थतन्त्रसँग जोडिएको छ धर्म होइन अर्थतन्त्रमा हामी स्वावलम्बी हुनुपर्छ राष्ट्र स्वावलम्बी हुनुपर्छ सबै कुरा अर्थतन्त्रमै जोडिएको छ. अर्थतन्त्र भन्नुहुन्छ तपाईँको पार्टी तपाईँको पार्टीका नेता माओवादी पार्टी भुटान एमाले पार्टी भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवास प्रकरण हुँदै अहिलेको सुन प्रकरणसम्म जोडिएका छन्. अहिले भर्खर तपाईँ र म कुरा गरिरहँदा तपाईँको पार्टीका नेता सांसद डाक्टर सुनिल शर्मा पक्राउ परिरहेछन् अनि तपाईँले कुरा गर्नु होइन यो जो पछिल्लो सरकारको एउटा निर्माण छ काम त गरिराखेको छ नि सरकारले. सरकार कसले बनायो गठबन्धनले बनायो त्यसको 90 सिट भएको दल त नेपाली कङ्ग्रेस नै हो पहिलो ठुलो दल नेतृत्वमा भए हो. त्यो समझदारीमा प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो काम गरिराखेको छ अझै तहकिकात गर्नुपर्छ तह सम्झाउनुपर्छ जस्तो सुन प्रकरण त्यो स्टोरसम्मै र मालिकसम्म पुग्न सक्नुपर्छ घटनास्थलमै पुग्नु पर्थ्यो सम्बन्धित प्रहरीले त्यहाँ केही चुक भएको छ. त्यसपछि ललिता निवास प्रकरणमा पनि जुन निर्देशन जारी भयो सर्वोच्च अदालतद्वारा जो आदेश जारी भयो तत्पश्चातको सिआइबीले बयान लिने इत्यादि माधव नेपाल सबै संलग्न कसैलाई छोड्नु हुँदैन भन्ने मानसिकतामा पार्टी छ सभापति छन् हरेक ठाउँमा भ्याएसम्म तथ्य र प्रमाणको आधारमा कारवाही हुनुपर्छ भन्ने मानसिकताले राष्ट्र अगाडि बढेको छ पार्टी अगाडि बढेको छ सरकार अगाडि बढेको छ बढ्नुपर्छ. र यो जो चाहिँ अहिले यो गौ माताको कुरो आयो यसमा काङ्ग्रेसको धारणा के हो भोलि काङ्ग्रेस कहाँ छ यसमा कारवाही हुनुपर्छ
कारबाही हुनुपर्छ भन्यो हैन कांग्रेसले के बोल्यो भन्या के कारबाही हुनुपर्छ भनेर त शिरोमणि ओझाले पो बोल्नु भयो त एउटा विश्व हिन्दू महासंघको सदस्य हो अब त्यहाँ सम्बन्धित अब जिल्लामा के भइराछ नि त्यो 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 खबर भएन त्यो समग्रमा कुरा के छ भनेपछि अब पार्टी चाहिँ सचेत र सशक्त हुनुपर्छ छ अनि जस्तो सुन प्रकरणको विषयमा यहाँको पार्टीबाट मन्त्री बन्नुभएका अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र गृहमन्त्री नारायण काजी श्रेष्ठको एमालेले राजीनामा मागिरहेछ उहाँहरू राजीनामा दिने कि नदिने किनभने त्यत्रो सुन चाहिँ तपाईँको भन्सारबाट बाहिरिएको छ सिनामङ्गलमा बाहिर आएपछि पक्राउ परेको छ के हेर्यो सरकारले भित्र अब कुरा के छ भने तथ्य र प्रमाणको आधारमा कारवाही हुनुपर्छ कारवाही हुनुपर्छ के हो कसो हो अहिले जाँच एजेन्सी सिबिआईलाई नै सिबिआई होइन सिआइबी सिआइबीलाई छ त्यस कारणले अब स्वतन्त्र रूपले अध्ययन अनुसन्धान गरिरहेछ बयान लिने अधिकार पनि दिइसकेका छ त्यस किसिमले त्यतातर्फले जे जतातर्फ डोर्याउँछ त्यतातर्फ अब सिआइबीले गृहमन्त्री अर्थमन्त्रीले कारवाही गर्न सक्छ एमाले संसदीय उच्च स्तरीय संसदीय समिति बनाऊ भन्यो जुन उच्च स्तरीय संसदीय समिति बनाउँदा तपाईँको प्रधानमन्त्री दोषी भए पनि मन्त्री दोषी भए पनि गृहमन्त्री दोषी भए पनि अर्थमन्त्री दोषी भए पनि त्यसले समाउन सक्छ अब एउटा प्रहरी चाहिँ सिआइबीले उनीहरूलाई कारवाही गर्न सक्छ होइन अब संसद चल्नु किन नबनाएको त संसदीय उच्च स्तरीय समिति त्यो बनाउँछन् होला छलफल चलिरहेछ अहिलेसम्म यत्रो दिन एमाले छलफल त गर्नु पर्यो नि छलफलले हुने कुरा अहिले सरकारलाई जे मन लागेको छ त्यो गरेका छ सरकारलाई के मन लाग्यो त जनकल्याणकारी कुरा के मन लाग्यो त प्रहरीलाई के मन लाग्यो गृहमन्त्रीलाई के मन लाग्यो प्रधानमन्त्रीलाई के मन लागेको छ त धारा ऐन कानुन संविधान बमोजिम जे मन लागे होला नियम बमोजिम आदेश बमोजिम काम भएर होला नेकपा एमालेको माग छ त्यो उच्च स्तरीय किन नबनाइदियो क्या तपाईँहरूले काङ्ग्रेस र माओवादीले किन नमाने होइन अब त्यो छलफल हुन्छ होला अब अवरोध गरेर समस्या अब यत्रो दिन अवरोध भयो हेर्नुहोस् है संसदमा सार्वजनिक जरुरीका विषयमा बोल्नुपर्ने छ सांसदहरू लम्पी स्किन रोग आएर गाई गोरु मरेर बर्बाद छ यो बेला स्वास्थ्य मन्त्री बोल्नु पर्थ्यो होला अथवा बाढी पहिरोले जनतालाई कति दुःख दिएको छ त्राइमाम भएर जनता बाँच्न परेको छ संसदमा यो बैठक हो त्यस कारण संसद बैठकमा यो कुरा बोल्न पर्थ्यो होला तर तपाईँहरूलाई साँच्चीकै संसदीय समिति बनाउनु थियो भने बनाउनु नै छ भने समयमै बनाइदिएको भए त आज संसद सुचारु हुन्थ्यो जनताको विषयमा संसदमा जनप्रतिनिधिहरू प्रतिपक्षले आफ्नो भूमिका निर्वाह गर्छ सरकारले आफ्नो भूमिका निर्वाह गर्छ हिजो नै भारतको संसदमा पनि त्यही भइरहेको थियो एनडिए र इन्डिया गठबन्धन त्यहाँ पनि चाहिँ यो मणिपुरमा सेना परिचालन गर्नुपर्छ तत्काल भनेर राहुल गान्धीले त्यहाँ सबै मुद्दा उठाइरहेको थियो संसदमा हो हल्ला भइरहेको थियो यो पनि सुनकाण्डको उच्च स्तरीय संसदीय समिति बनाउनुपर्छ नेकपा एमाले कुरा उठाएछ यी नियमित प्रक्रियाहरू हुन् होइन तर सरकारले जहाँसम्म चाहिँ दरकिनार गर्न र तहमा गएर चाहिँ दोषीलाई कडाभन्दा कडा कारवाही गर्न जानुपर्छ लाग्नुपर्छ सरकार लागेको छ भन्ने अलिकति भान नेपाली जनतालाई भएको छ अहिले है कसरी भएको छ जस्तो सिआइबीले जिम्मा दियो भुटानी शरणार्थी प्रकरण बालकृष्ण खाँड र टोपबहादुर रायमाझी पक्राउ परे कम्पासको दिशाले आर्जु देउबातिर निर्देश गर्यो कम्पासको दिशाले केपी ओलीतिर निर्देश गर्यो कम्पासको दिशाले भिआइपीतिर गर्यो तर त्यतातिर सिआइबी जान सकेन अब तपाईँले भने जस्तो ललिता निवास प्रकरणमा बाबुराम र माधव नेपालमाथि कम्पास जाला त्यहाँ पनि जान सक्दैन सुन प्रकरणमा भिआइपीहरू नै सम्बन्ध वर्षमान पुन कृष्णबहादुर मराको नाम आइरहेछ सक्छ यो सरकारले कारवाही गर्नुपर्छ पर्छ नि पर्न त त्यो के छ भने अब नेकपा एमाले भनेकै कुरा हुनुपर्छ भन्ने पनि छैन अहिले सरकारले निर्णय गर्छ र प्रतिपक्षको कुरा सुन्नुपर्छ कहाँ सुन्यो त सरकार होइन सुन्छ सुन्छ समीक्षा आजसम्म संसद बैठक अवरुद्ध भएको भएछ हो त्यस कारणले यो अवरुद्ध गर्नु हुँदैन अवरुद्ध गरेर बनाइदिनुहोस् न त संसदीय उच्च स्तरीय समिति होइन हामीले बनाउने होइन सरकारले बनाउने सरकार त तपाईँहरूकै पार्टीको छ होइन सरकारले आफ्नो किसिमले काम गर्छ के त्यो कुरा सुनेर समीक्षामा राख्या होला पहिला एक च्याप्टर त काम हुन दिउँ के आउँछ त सिआइबीको त्यो कुरालाई समीक्षा गरेर अगाडिको कुरामा अगाडि बढ्ला सरकार त्यस कारणले अहिले नै यही हुनुपर्छ भन्ने यो बखेडा मात्रै हो त्यस किसिमले हामीले त्यो समितिको समर्थनमै हो तथापि पहिला यो सिआइबीको कुरालाई टुङ्ग्याउन त
तर्फ गृहमन्त्री चाहिँ त्यतातर्फ ध्यान राजीनामा मागिरहेछन् त एमालेले गृहमन्त्री र अर्थमन्त्री दिने होइन होइन त्यो धर्म नै हो माग्नु चाहिँ भन्सारबाट त्यत्रो सुन पास हुन्छ अर्थमन्त्रीको जिम्मेवारी होइन त्यो अहिले कहाँ थियो अर्थमन्त्री कस्ता कर्मचारी नियुक्त गरेका छन् अर्थमन्त्रीले त्यसकारणले कार्य विभागीय कार्यवाही सम्बन्धित कर्मचारीहरूलाई भएको छ भन्ने छ मूलभूत रूपमा शासन व्यवस्थामा के भयो भने यहाँ चाहिँ ठुलालाई होइन सानालाई होइन ठुलालाई चयन भन्ने परिपाटी अहिले टुट्यो के जुन अवस्थामा माओवादीको एउटा साँगुरो चाहिँ परिस्थिति जुन किसिमको चाहिँ यो चाहिँ अहिले यो चाहिँ रवि लामिछानेको पनि भ्रष्टाचार विरोधी एउटा चाहिँ मुभमेन्ट र चाहिँ बालेन शाहदेखि लिएर उता सिकेर आओत् रोशन चौधरी यी जुन रोशन हो रेशम चौधरी जसरी चाहिँ नयाँ नयाँ चाहिँ उभारहरू आउन थाले दलहरू जागे यो एक्सन उल्टै एक्सन रवि लामिछानेलाई नारायण काजीले देखाएर छोडे अझ देखाउँछन् होला त्यस किसिमले जनताले अहिले हेर्नुहोस् त कमेन्ट त दुइटैको फोटो राख्दैन नारायण काजी सुन्नु न नारायण काजीले आरजु देवाललाई हतगड ल्याउन सके तथ्य र प्रमाण आइरहेछ त्यो अडियो मिल्यो भनिरहेछन् सबै कुरा त्यो कुरा त माननीय आरजु राणाज्यूले चाहिँ सम्बन्धित ठाउँमा दिए होइन कस्तो बचाएको है तपाईँहरू बचाएको होइन त्यहाँ त रिपोर्टै आयो होइन भन्ने भाउजू बोलेपछि त काङ्ग्रेस पार्टीमा सबै नतमस्तक होइन त्यस कारणले होइन भाउजू दाई जो भए पनि यी पुष्टि हुन्छ भने कारवाही हुनुपर्छ त भनेका छौँ त यहाँ पनि भन्यौँ हामीले जनता मान्न तयारै छैनन् पुष्टि र अपुष्टिका त्यस अब तपाईँको अहिले के छ भने परिस्थिति यो चाहिँ एलायन्सको गभर्नर यो चाहिँ कोही यो बालकृष्ण खाँड टोकबहादुर राईमाझी या चाहिँ को जो परे पनि बादल या चाहिँ जोसुकै जति ठुलो नेता पनि पर्छ अनि वर्षमान पुन र कृष्णबहादुर मरालाई प्रचण्डले पक्राउ गर्न सक्छन् नारायण काजीले पक्राउ गर्न सक्छन् आफ्नै पार्टीकालाई होइन सक्छन् होला भन्नेमा विश्वास छ सक्छन् न जोडिएको ठाउँमा काम कारवाही हुन्छ तपाईँले भनेर हुन्छ खै त्यो अध्ययनले बताओला त्यो कारवाही डाक्टर सुनिल शर्मा यहाँकै पार्टीको नेता हुन् र उनी सांसद पनि हुन् उनले निरन्तर अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा माग्दै आए संसदमा नेपाली काङ्ग्रेसका सांसदले उनले त अर्थमन्त्री तपाईँको अर्थमन्त्री लन्ठु सबेत भने आज उनै पक्राउ परे किन जसले सुन तस्करी सरकारकै संरक्षणमा भइरहेछ गृहमन्त्री र अर्थमन्त्री नै संलग्न छन् भनेर बोलिरहेको थिएँ म प्रमाण दिन सक्छु आज उनैलाई हतगडी लगाइयो किन अब के कारणले लगाइयो जानकारी भएन अब उहाँको माग लोकतन्त्रमा जायजै हो राजीनामा माग्न सकिन्छ नि तब न लोकतन्त्र हो राजीनामा माग्न न राजीनामा मागेपछि लोकतन्त्र भयो माग्न सकियो कारण देखाएर माग्न सकियो राजीनामा प्रधानमन्त्रीको अनि काङ्ग्रेस पार्टी चाहिँ कसरी चलिरहेछ हौ अस्ति भर्खर केन्द्रीय कमिटीको बैठक सक्यो सबै शेरबहादुर देउवाका दास रहेछन् केन्द्रीय सदस्यहरू युवा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई खुइलाउने भन्दा अर्को केही पनि काम गरेनन् यसै गर्ने हो भने काङ्ग्रेस त प्रजा परिषद हुन्छ भन्न थाले मान्छेले के थियो काङ्ग्रेसको केन्द्रीय समिति बैठक होइन अब त्यो त छर्लङ्ग छ के भयो भएन लाइभै थियो होइन मूलभूत रूपमा कति लोकसभा अहिले पनि शेरबहादुर देउवाकै दास रहेछन् है काङ्ग्रेसीहरू होइन त्यसो दास भन्ने हुँदैन कि अब अहिलेको लोकतान्त्रिक युगमा एकअर्काको दास हुँदैन अब अनि बालकृष्ण खाँडलाई कारवाही गरेकैमा कराएर सके आफ्नै घरको मान्छेले चोरी गरे पनि गुन्डागर्दी गरे पनि भ्रष्टाचार गरे पनि घरको घरको सदस्य भावनाले बचाउनु पर्छ भनेर निर्णय भयो नि त त्यतिको विश्वास हो अब कम्युनिस्ट पार्टीमा हेरौँ न यो चाहिँ टोपबहादुर राईमाझीले त निलम्बन गर्यो त एमाले कम्युनिस्ट पार्टीमा काङ्ग्रेसले हिम्मत गर्यो बालकृष्ण खाँडलाई निलम्बन गर्ने होइन अहिले अदालतको निर्णय नभएको कसरी निलम्बन गर्ने काङ्ग्रेस भ्रष्ट र माफियाहरूको पार्टी हो भने पुष्टि गर्यो होइन जनताले त अनुमोदित गरेका छ नि भ्रष्ट माफिया भए अब किन गर्थ्यो अनुमोदन कसरी अनुमोदन कति कति जनताले भोट हाले 3 करोडमा मत कति खर्च वर्ष दिन भएको छ 90 सिट त्यतिकै भयो 90 सिट आयो 3 करोड जनसङ्ख्या आयो नि स्थानीय सरकार पनि 25-26 लाख मत ल्याउनु भएको छ लोकप्रिय मत होइन नेपालको जनसङ्ख्या पनि जनप्रतिनिधि सभा प्रदेश सभा र स्थानीय गाउँपालिका नगर त्यस कारणले नेपाली कङ्ग्रेसले शुद्धिकरण हुने विषयमा दुई मत छैन युवामय शुद्धिकरण र चाहिँ यस किसिमको लोकतन्त्रलाई अन्तर पार्टीभित्र पनि एउटा सशक्त ढङ्गले कार्यान्वयन गर्नुपर्छ लोकतान्त्रिक चरित्र जो संसदीय व्यवस्थामा छ त्यही आन्तरिक पार्टी कमिटीहरूमा गर्नुपर्छ भन्नेमा दुई मत छैन तर जनताको मन जित्न सफल छ नेपाली कङ्ग्रेस त्यसको परिणामले बताउँछ अब त्यो त थाहा भइगयो नि पछिल्लो नेपी सङ्घको केन्द्रीय कार्य समिति जुन गठन भएको छ अलि
कम भयो कि झन्डै 800 जति गरेर गराउनु भएको छ। तदर्थ कमिटीहरू हुन्छन्, अब त्यसमा विवादै नगर्नु। विरोध हेर्नुस् त, दुई पक्षको त हिजो पार्टी कार्यालयमा झन्डै हाना हान भयो। यस्तो तरिकाले पार्टी चल्छ भने के कस्तो अस्तव्यस्त, कस्तो भद्रको पार्टी हो? अस्तव्यस्त कसरी? त्यो त पार्टी कमिटीले निर्णय गरेर, अनि दुई पक्ष झन्डै पार्टी कार्यालयमा कुटाकुट गरे। आज तपाईँको पार्टी सभापतिको घर घेराउ गर्न गएको छ एउटा पक्ष। त्यो हुन्छ, त्यो स्वाभाविक हो, लोकतन्त्रमा प्रयासहरू। ए, लोकतन्त्रमा दाँत झारा झार गरे पनि हुन्छ होइन? कम्युनिस्ट पार्टीको जस्तो अब दबाउने, मतलब यो चाहिँ जनवादी केन्द्रीय त। अब शेखर कोइरालाले तल्लो तहसम्म महिला सङ्घमा प्यारालल कमिटी, समानान्तर कमिटी बनाउँछु भनिरहेछन्। नेभी सङ्घका अर्को देउबा इतर पक्षले आज देउबाको घर घेराउ गर्न गयो। यस्तो पाराले काङ्ग्रेस लोकप्रिय हुन्छ? ठिकै छ, अब त्यो कुराहरू चाहिँ के होला भनेपछि पार्टीको कुरा, आन्तरिक निर्णय गर्लान्। अब मतहरू राख्नु पाइयो, अब विद्यार्थी कमिटीका कुरा। यस्तो हिसाबले नेपालमा संसदीय व्यवस्था, पार्टी सिस्टम चल्छ भन्ने यहाँलाई आश छ? होइन, अब संसदीय व्यवस्था र अभ्यास अब संविधानमा अब चाहिँ सर्वसम्मत रूपले आएको अवस्था हो। त्यसलाई कार्यान्वयनमा दलहरू लागेका छन्। मूलभूत रूपले के छ भने चाहिँ यसभित्रका जो चाहिँ पालहरू छन् त्यसको फाइदा उठाएर हुन् मात्र यो संविधानको ऐन। यहाँ खुसी हुनुहुन्छ? अब सुधार्नुपर्छ। मैले भने नि अर्थतन्त्रमै रोकिएको छ, उत्पादनमै रोकिएको छ। राष्ट्रले एउटा स्वावलम्बी सुधार्नको लागि के गर्नु पर्यो? हिन्दू राष्ट्र फर्काउनु होइन, त्यो त सुधार्नको लागि त जर्मन, चाइना, अमेरिका, भारत भनौँ होइन, यो श्रीलङ्काकै सिको गर्नु पर्यो नि। हेरौँ त, $80 बिलियन छ जिडिपी, हाम्रो कति छ जिडिपी? त्यहाँ त्यो मन्दी भयो भने डलरको रूपमा मुद्रा त्यो कम भएर मात्रै त्यहाँ हो। एउटा त्यस किसिमले एउटा आर्थिक रफ्तारमा अगाडि बढिरहेका मुलुकको एउटा सहयोग, समर्थन, एकीबद्धतामा राष्ट्र अगाडि बढ्नुपर्छ, त्यसपछि सबै कुरा ठिक हुन्छ। हस् श्रीमानजी, हस् यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद। हजुर, नमस्कार, धन्यवाद।